यो आज यो आँसु झरेको यो कुन्ती रोग हो, म रोग होइन यहाँ पशुपतिनाथ बाउ आमा हो। अनि भिडभाड त धेरै कम हो नि, पहिला त अब बिहान 3-4 बजेदेखि 2 बजेदेखि लाइन बस्नु पर्थ्यो होइन, अहिले चाहिँ अब त्यस्तो छैन। यिनीहरूको के जात्रा हो भाइ यो, यो ओली सोली पोलीको के हो? नपर्नीमा सुन ल्याएर दियो, हेर्नु पशुपतिले सुन माग्छन्, नङ्गा बाबा भिकम नङ्गा फकितले कहाँ माग्छ त्यसले? जुसहरू खाँदा हुन्छ, पानी नै खान नपर्ने, निरारै बस्नु पनि, थुकै निल्न नपर्ने भन्ने चाहिँ होइन, त्यो त कुरीति नै हो, त्यो चाहिँ होइन। यिनी नेताले गर्न खोजेको के बाबु, यो संसार यसरी हेर्न नपाएर जानु नपाएर कति छोरी फटेका छन् बाबु, पशुपतिको दर्शन गर्न नपाएर भने किन यस्तो गरिरह, यो गरे के? मेरो पारु बिमारले मन्जु पङ्गेनी हजुर, हामी यहाँसम्म आइपुग्दाको स्थितिमा पूजा गर्न बाँकी हो हजुर, भर्खर कस्तो माहौल लागिरहेको छ यहाँको? आजको सुनसान, त्यस्तो खासै रमाइलो केही पनि रहेछ हजुर, लाइन पनि छैन, पूजा गर्न नपाइने रहेछ, भित्र जानु नै नपाइने हजुर, त्यही भएर लाइन छैन हजुरलाई चाहिँ केही फरक अनुभव? त्यही हो, पहिलाभन्दा त धेरै फरक छ नि, अब कहाँ हामी परदेखि नै लाइन लाग्थ्यौँ, अब यहाँ अहिले लाइन पनि छैन, अनि अहिले गेटबाट मात्रै भए पूजा गरौँ भनेर हजुर, भन्दा भित्रै पस्न नपाइने रहेछ, थाहा पनि भएन हजुर हजुर, पूजा गर्नु भनेर आएको। अब आजको के छ त स्थिति, जस्तो व्रत त बस्नु परिहाल्ला होइन हजुर हजुर, बस्नु परिहाल्यो नि हजुर, पानी समेत नदी एकदम, अब त्यस्तै चलिरहेको छ पुर्खौँदेखि, के गर्नु है, त्यसलाई के तोड्नु भन्ने हो हजुर, कतिपय तपाईँहरूको के लाग्छ यस्तो के, व्रत बस्नु चाहिँ पर्छ तर त्यसरी त्यो पानी नै नखाइ बस्नुपर्छ भन्ने पनि छैन, पूजा सुसा गर्ने अनि त्यसपछि जुस सुस खाँदा हुन्छ, महिलाहरूले कतिपय नसक्ने पनि हुन्छ, भोलि अब केही घटना घट्ला अब त्यो त्योभन्दा पहिले आफूले बरु आफूलाई कसरी गर्दा राम्रो हुन्छ त्यसरी गर्ने, सक्नेले त गरिराख्नु भएको छ, अब नसक्नेहरूले चाहिँ अब पहिला दर्शन गर्न अब पाइन्थ्यो भित्र, गेट अब खुल्या हुन्थ्यो, अहिले चाहिँ अब दर्शन गर्न बाहिरबाटै गेटमा अब भित्र जान पाइएन। व्रत बस्नु भएको छ हजुर, ए के माग्दै हुनुहुन्छ मनले व्रत बसेर? आफ्नो पढाइको लागि अनि फ्यामिलीको लागि। तपाईँले चाहिँ के माग्दै हुनुहुन्छ? मेरो नि त्यही हो। तपाईँको? मेरो नि त्यही। अनि पहिले पनि आउनुहुन्थ्यो तिजमा? हजुर आउँथ्यौँ। कस्तो केही फरक पाउनुभयो अहिले? हजुर है, ड्रेस उस्तै उस्तै छ, अब टिकटक बनाउने पनि होला होइन? नै बनाउँदैन टिकटक, टिकटकमा कहिले काहीँ रमाउनु पर्छ नि त होइन? ल अन्त्यमा अब के गर्नुहुन्छ यहाँ, पूजा पाठ गर्ने बाँकी हो? पूजाहरू गर्ने अनि त्यसैले अनि अब यतै यस्तै पढ्दै हुनुहुन्छ होला है, अनलाइन क्लास पढ्नुहुन्छ होला हजुर हजुर, पनि खेलेको छैन। यो कोरोनाको कतिको डर के छ स्थिति तपाईँहरूलाई? अब डरै छ नि है हजुर, अब ल हस् बालाजीमा दाईहरू बस्नुहुन्छ, म एक्लै बस्छु, हेर्नु कहिले सन्चो हुँदैन, कहिले के भए पनि लडबुडी गर्दै आउँछु बाबु, तर आश्रमभित्र पस्न दिँदैन यिनीहरूले मलाई, शङ्कराचार्य मठमा त्यहाँ चेतन बाबालाई स्याहारेको मान्छे म, हेर्नु सबलाई कल आएको छ चेतन बाबा भनेर भने, आज हजुरहरू जस्ता यसरी बोल्ने पशुपतिनाथको बारेमा हजुरहरू नेताहरूले यस्तो गर्दा हजुरहरू के हेरेर बस्नुभयो बाबु? यो यो कोरोना कोरोना भनेकै छैनन्, यो महालक्ष्मी हुन्, हेर्नु जसलाई रिस उठ्छ त्यसलाई रुगा खोकी जसलाई पनि लाग्छ, अहिलेको समयले रुगा खोकी नलाग्नु कोही छैन, शरीर जो व्यथा लाग्छ नलाग्ने व्यथै नलिकन आँ त ऊ त्यो त फलाम हुनुपर्छ भाइ, फलाम त कहिले काहीँ फुट्छ भने शरीर त व्यथा लाग्ने हो, अब यो संसार थुनेर त्यो भोलिहरूको सधैँ रामायणमा चाहिँ योभन्दा बढी मान्छे हुन्छन्, हामी हेर्का चाहिँ आज यहाँ आउँदा त्यो पुलिसले हटाएको हेर्नु न, गर्नेले त्यहाँ ढोका त गरून् प्रभुको आस्थाले, हेर्नु हामी आस्थाले पो आएको छौँ पशुपतिनाथको, यो त अहिले त मान्छे मरा जस्तै छ त छैन त, जाने गइरहेछन् हेर्नु, आउने आइरहेछन्, दर्शन गरिरहेछन्, आफ्नो आफ्नो मान्छे लगिरहेछन् हेर्नु, अब यी बाहिरका यी हामीहरू यी बाहिरको मान्छेले भित्र पस्न दिँदैन, भण्डारीको मान्छे भट्टको मान्छे सधैँ जाने आउने सधैँ जान्छन्, अब हामी आश्रम जानु पाइँदैन हेर्नु है, अब अत्यन्तै यो पशुपति नखुल्दा गुजेश्वरी नखुल्दाखेरि चाहिँ नि हाम्रो त बाउ हो नि त यो सर्वेश्वर, यो गर्ने नेताले के गरे यो हेर्नु, सधैँ रामायण तपाईँहरू जस्ता केटा नि के हेरेर बस्नुभयो? म ढोकाबाट हेर्छु म त्यहाँ बाहिर, त्यो भाइ पुलिसले कहिलेकाहीँ चिने मान्छेले भित्र, म सधैँ आउनेलाई चिन्छ नि, भट्टकासित पढ्न जान्छु म एउटा भट्टसित अनि जान्छु म, मैले दर्शन गरेको मलाई मलाई मन पर्दैन भाइ, किन यो जगतले दर्शन नगरी त मैले दर्शन गरेको त म मात्रै ठुली त होइन नि, त्यहाँको मेरो प्रभुको त सबै भक्त हो, सानो तिनो गरिब कुरा धनी मुनि त्यसले भेद गर्छ र भाइ,
ओली पनि आउने ती हो त्यो अहिलेको देउपा पनि ती हो कति गए त्यहाँ गिरिहरू गयो कि गएनन् संसार जानी त यही पशुपतिमा हो तर बाबु यस्तो गरेर यो पशुपतिनाथ र गुजेश्वरी खुलेन भने यसले जाने केही के अझ मचिन्छ यहाँ रोगहरू फुलाउनै पर्छ ल भाइ ल जानु पऱ्यो कहाँ लैजानुहोस् मलाई त म त यही पशुपतिको बारे भोलि कहाँ लाने कि देउपा कहाँ लाने कि म हेर्नु उयो यो भण्डारी यसलाई कसलाई लानुहुन्छ मलाई यो लानु म जहाँ जानु तयार छु पशुपतिको अगाडि यो ज्यान फाल्ने हेर्नु म लडन्तै गर्ने पशुपतिनाथको र यो ओम यो वेद श्रुतिले भनेको कुरा मेरो हृदयमा छ आमाले भन्छ नि सत्कर्म गर ओम जप शिवाय ओम नमः राम्रो जप हेर यो तिमीहरू किन यसरी अल्मलिन्छौ भन्छ नि श्रुति दर्शन गर्नै दिँदैन नि त अनि के गर्ने यो आगा यी जम्मै भक्तहरू हेर्नुहोस् यो के भयो हामीले दर्शन गर्न पाए यी सबैले दर्शन गर्न दुःख छैन म मात्रै ठुलो हो रे यहाँ यी मेरा दिदी बहिनी सारा यी जम्मै यी सर्वे भवन्तु सुखिना यी सबै सुख खोज्न आएका सुख त कहाँ छ मनमा छ तर त्यो दर्शन गरेपछि अलिकति आनन्द आउँछ नि अब अन्तिममा के भन्नुहुन्छ त सरकार अब अन्तिममा त के गर्नुपर्छ त्यो ओलि भोलि जम्मैले यो सबै खोल्ने सबै छोडिदिने आफ्नो आफ्नो कर्म लिएर आएका छन् आफ्नो आफ्नो कर्मले खान्छन् रोग लाग जो जो जे जे हुन्छ सबै हस्पिटल जान्छन् होइन कसैलाई गरेका छैन हस्पिटलमा गरिब कुरा मरेकै छन् धोनी धोनीले पाएकै छन् हेर्नु खोप पनि कसैले घरमै पाएका छन् कोहीले पाउँदै पाएको छैनन् अब के हो त यो भाइ यो गर्यो के हो यो अत्याचार यो अत्याचार त के यो पृथ्वी नै फुट्न आँटिसक्यो यो नेताको देख्दा ल अरू त छोडिदिनुहोस् ल यो नेता ल नेताको सधैँभरि यो भाँड बैलो हिजो के हो त्यस्तो अति त्यस्तो गर्नु मिल्छ भाइ नेताले लानुहोस् कहाँ लानुहुन्छ को को लानुहुन्छ बाबु हेर्नुहोस् यस्ता भक्तहरू संसारलाई मेरो प्रभुहरूको दर्शन खुल्नु पर्यो सबै भक्तले दर्शन आस्थाको केन्द्र एउटा पशुपतिनाथको आस्था भारतबाट मान्छे दर्शन गर्न आछन् भाइ प्रभुको यहाँका मान्छेले दर्शन गर्न नपाउनु भारतका चाहिने भट्टका मान्छे आए भित्र लान्छन् खान्छन् भण्डारीले ऊ भित्र मेरो मान्छे भन्दै सबै दर्शन गराउँछन् अब यी गेटमा पूजा गर्न दिँदैनन् पुलिसले अब यो जस्तो दुःख लाग्ने कुरा के होला ल तपाईँले भन्नुहोस् भाइ पूर्ण मदम पूर्ण मिदम पूर्ण पूर्ण मिदच्छे पूर्णस्य पूर्ण मादाय पूर्ण भेवा वशिष्ठते पूर्ण होस् संसारे पूर्ण सुखी हुन् सर्वे भवन्तु सुखिन सर्वे सन्तु निरामय सर्वे भद्राणि पश्यन्तु महाकशे दुःख भाव सबैले दर्शन गर्नु राम्रा राम्रा कुरा सुनुन् नेत्रले प्रभुको दर्शन गरून् यी सबै भक्त विश्वको दर्शन मैले त प्रभुको दर्शन गरेछ भाइ यहाँ सबै त्यही प्रभु बसेर हिँडेका छन् काका छन् हेर्नु पशुपतिनाथ हिँडेका यहाँ माता पार्वती हिँडेका यी को हिँड्या हो र यो मान्छे हिँड्या हो र यो त्यसले हिँडाएको छ र पो त्यहाँ त्यहाँ जाने कति छन् त्यो कसले छोडिदियो त त्यहाँ त्यसले छोडिदिएन ल बाबु यति विचार आज बोली हेर्नुहोस् हजुर हजुरहरू जस्तो केटाले अलि ऊ गर्नु पऱ्यो नेताहरूकोमा अलिकति ऊ गर्नु गर्नु ढकढक्याउनु नै पऱ्यो यिनीहरूलाई के गर्नुपर्छ यिनीलाई गर्नु नै पऱ्यो यीबाट केही काम चल्दैन हेर्नु चल्नेवाला पनि छैन अब देउपा बोल्नै छोडिसक्यो त्यस्तै बोलेर मुनि नै हरा जस्तो भइसक्यो देउपा के भएको अब त्यो अर्को ओली भन्ने पर्च बोलेर हेर्नु अलिकति त्यो राष्ट्रपतिको सङ्गत त्यसलाई अलिकति पावर छ ऊ बोलेको कसैले जित्नै सक्दैन ल के भएको त परिवारमा त एकजना दाई अनि एकजना बहिनी छिन् छैन अफिस थियो अफिस दुई एक वर्ष त्यही मालेका थिएँ अनि अहिले दुई वर्ष भयो नागिताले गर्दा अलि छुटेर गयो अनि अहिले यही गीता सुन्ने पहिलेदेखि नै यस्तै बसेको बा आमा स्वर्ग भएपछि मलाई दाईको घरमा बस्नु मन नलाएर यहीँ आश्रम ल बाबा म एक्लै कोठामा छु ल बाबा म जान्छु ल मान्छेले होइन है अब यो प्रकृतिले हो होइन कोरोना आयो रुढिवादी आयो सबैलाई अब मर्नको डर हो नि त त्यो भएका हुनाले अलिकति यसो दुरी कायम गरेर बस्नुपर्छ भन्ने कुराहरू चाहिँ आयो त्यसो भएका हुनाले अहिले राम्रै छ ठिक छ किनभने त्यो बेलामा भिडभाड हुन्थ्यो अब आम्दानीको स्रोत भन्ने कुराहरू भनेको अब कहिले अलिअलि हुन्थ्यो कमाएर खाने र पेसा हो होइन मेरो राधा देवी चापा गाई कुन ठाउँबाट आउनुभयो म यहाँ काक्तेन चोकबाट काक्तेनी भनेको यहाँ बानेश्वरको हजुर हजुर एक्लै आउनुभयो एक्लै
व्रत बस्नु भएको छ कि? व्रत बसेको छ। कोर परार पनि आउनुहुन्थ्यो? हजुर हजुर, आउने गरेको थियो। अब आज यहाँ पाइँदैन, खुला छैन भनेर सबैले भन्नुभयो। परबाट भए नि भगवान्को पशुपति भनेको पशुपति भगवान नै हुनुहुन्छ, उहाँको यसो दर्शन गरौँ भनेर आएको। गरिसकेको छैन, भर्खर आउँदैछ। पहिलेको तिज र अहिले के फरक आउनुभयो? थुप्रो फरक नै, पहिले कति यो संसार रातो हुन्थ्यो बाबु, अहिले यो रोगले हुन पाएन। संसारमा के रोग आयो, सबैलाई चिन्ता भयो, राष्ट्रै होइन संसार, कति के भएका छन् कति के भएका छन्। भगवान्को यो मन शान्त हुन्छ भनेर भगवान्को दर्शन गर्न सबैजना बाहिर बाहिर भए पनि यसरी आउँदै हुनुहुन्छ, म पनि त्यही भगवान्को दर्शन गरौँ भनेर आएको।